सामाजिक दूरीको नाममा अनावश्यक भाडा वृद्धि गरेको भन्दै एसपीवाइएफले सुरु गरेको आन्दोलन अहिले अनिश्चितकालीन धरनाको रूपमा परिणत भएको छ। 2 रातसम्म टासिलिङ सचिवालयमा बिताएपछि एसपीवाइएफका सदस्यहरूलाई हिज सदर थानाले हिरासतमा लिएको थियो भने साँझमा उनीहरूलाई हिरासत मुक्त गरिएपछि पुनः उनीहरूले जिल्ला प्रशासन कार्यालय पूर्व जिल्ला परिसरमा धरना सुरु गरेका छन्। उनीहरूले यो धरना आफ्नो 3 बुँदे माग, प्रत्येक गाउँमा एसएनटी बस साबिक जै सञ्चालन गर्नुपर्ने, सामाजिक दूरीको नाममा भाडा वृद्धि हटाइनुपर्ने, साथै 2 चक्के वाहनहरूमा 2 जना सवारी हुन पाउने माग दोहोर्याउँदै यो माग पुरा नभएसम्म आफ्नो आन्दोलन जारी राख्ने अनि यो धरना अनिश्चित रूपमा अघि बढिरहने बताएका छन्। सर्वप्रथम त जुन चाहिँ हामीले यहाँ डिएसीमा धरना सुरु गरेको छौँ, इन्डेफिनाइट धरना सुरु गरेको छौँ, यो चाहिँ आज बिहान मात्रै नभएर हामीले हिजो बेलुकादेखि नै यसलाई कन्टिन्युएसन गरिरहेको छौँ। र जुन चाहिँ हाम्रो मागहरू थियो, यो मागलाई आजभन्दा अगाडिदेखि नै हामीले सिक्किमको सर्वसाधारणलाई सर्वविदित गर्दै आएका छौँ। र तपाईँहरूले देख्नुभएको छ जस्तो प्रकारले हामीले जुन चाहिँ तपाईँको अक्टोबर 5 देखि नै जुन चाहिँ अहिले वर्तमान जुन जस्तो प्रकारको यो गाडीहरूतिर रेस्ट्रिक्सन लगाइएको छ, सँगसँगै जुन चाहिँ एसएनटी बसहरूको सर्भिस ठाउँ ठाउँमा उपलब्ध नभएको कुराहरूलाई तपाईँको जनाउँदै त्यसको डिमान्ड गर्दै हामीहरू यो अक्टोबर 5 देखि नै आएको छौँ। यो हाम्रो केवल आजको मात्रै हाम्रो सङ्घर्ष होइन। र यसलाई हेर्दाखेरि तपाईँको 20 अक्टोबरदेखि हामीले ट्रान्सपोर्टमाथि सेक्रेटेरीहरूलाई भेट्यौँ र त्यसको बादमा उहाँहरूबाट पनि जुन चाहिँ हाम्रो समस्याको निचोड नआउँदाखेरि हामीहरू माथि सेक्रेटेरिएटमा गयौँ र सेक्रेटेरिएटमा गएर सेक्रेटेरिएटको हाम्रो मिनिस्टर हुनुहुन्छ, हाम्रो एसएनटी मिनिस्टरलाई भेट्यौँ र सँगसँगै हाम्रो होम डिपार्टमेन्टको एडिसनल तपाईँको चिफ सेक्रेटेरीलाई पनि भेट्यौँ हामीले। र पनि उहाँहरूबाट पनि जुन चाहिँ हाम्रो डिमान्ड छ, हाम्रो समस्याको एउटा सही निचोड नआउँदाखेरि हामीले उहाँहरूको जुन चाहिँ रेस्पोन्सलाई लिएर त्यहाँनिर पर्खिबस्यौँ र उहाँहरूको रेस्पोन्स पनि 2 दिनसम्म नआउँदाखेरि जस्तो प्रकारले याद छ हामीलाई हिजोदेखि तपाईँको दसैँको हाम्रो छुट्टी भएको छ। हिजो हामी माथि बसिरहेको थियौँ टासिलिङ सेक्रेटेरिएटमा, उहाँहरूको रेस्पोन्सलाई पर्खेर बसिरहेको थियौँ र अचानक बिहान पुलिस फोर्सहरू आएर त्यहाँबाट हामीलाई एकदमै फोर्सफुली ड्र्याग गरेर हामीलाई ठेलेर घिचाडेर गाडीमा हालेर त्यहाँबाट हामीलाई सरदर थाना ल्याइयो। त्यो सबै तपाईँहरूले पनि सर्वविदितै छ, तपाईँहरू सबैले देख्नुभएको छ। र हामीलाई माथि सेक्रेटेरिएटबाट सरदर थानामा ल्याइयो, त्यहाँबाट डिटेन गरेर तपाईँको थानाभित्र हालियो। थानाभित्र हालेर चाहिँ जुन चाहिँ एडिसी हुनुहुन्छ, एडिसी इस्ट हुनुहुन्छ, उहाँले चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको नाममा जुन चाहिँ एफआइआर दर्ता गरेर चाहिँ हामीलाई चाहिँ 3टा सेक्सन लगाइएको रहेछ। र त्यो सेक्सन लगाए बापत हामीले सरदर थानाभित्रै हामी 12 जनाले हङ्गर स्ट्राइक स्टार्ट गऱ्यौँ। हामीले हिजो बिहानदेखि हङ्गर स्ट्राइक स्टार्ट गरेको थियौँ र बेलुकीको समयमा हामीले दिउँसो पनि यस्तो भनियो, तपाईँहरूको मेडिकल गर्नुपर्छ, तपाईँहरूले आफ्नो नामहरू तपाईँले दिनुपर्छ, तपाईँहरूको मेडिकल गर्नु नेसेसिटी छ, तपाईँलाई यहाँबाट लगिन्छ भनेर भनियो। तर हामीले हाम्रो नाम दिन एकदमै अस्वीकार गऱ्यौँ। हामीले हाम्रो कसैको नाम पनि त्यहाँभित्र 12 जनाको दिएनौँ। त्यसको बादमा हामी मेडिकल गर्न पनि गएनौँ र हाम्रो अरू मान्छेहरू पनि, अरू सर्वसाधारणहरू पनि सरदर थानाको बाहिर धेरै मान्छेहरू भेला भइसक्नु भएको थियो। धेरै हाम्रो लिगल एस्पेक्टबाट पनि मान्छेहरू त्यहाँ आइसक्नु भएको थियो। हाम्रो जुन चाहिँ हङ्गर स्ट्राइक जुन चाहिँ कन्टिन्युएसन हामीले गरिरहेको थियौँ, त्यसको बादमा बेलुकीको समयमा हामीले फोर्सफुल्ली, त्यतिखेर पनि तपाईँहरूले सबैले देख्नुभएको छ, फोर्सफुल्ली धेरै पुलिस प्रशासनहरू लागेर हाम्रो कतिजनाको साथीहरूको त बडीमा फ्र्याक्चर पनि भइरहेको छ, हातमा फ्र्याक्चर पनि भइरहेको छ। त्यस्तो प्रकारले कतिजनाको लुगा फाटेको छ, तामेर घिसारेर चाहिँ बसमा हालियो। त्यसको बादमा हामीले मेडिकलको झुटो नाटक गरेर त्यहाँबाट एसटिएनएम तल सोकेकिङ हस्पिटलमा लगियो। त्यहाँ लगिएपछि चाहिँ उहाँहरूको मेन इन्टेन्सन भनेको चाहिँ हाम्रो मेडिकल चाहिँ मेन इन्टेन्सन थिएन रहेछ। जुन चाहिँ हाम्रो माथिको मुभमेन्टको एउटा इफेक्ट भइरहेको छ, अहिलेको व्यवस्थालाई इफेक्ट भइरहेको छ, त्यसलाई चाहिँ डाइभर्ट गराउनु, त्यसलाई चाहिँ त्यहाँबाट फुटाउनु चाहिँ उहाँहरूको प्राइम एउटा अब्जेक्टिभ रहेछ। तर लगिएपछि अब तपाईँहरू फ्री हुनुहुन्छ, तपाईँहरू जान सक्नुहुन्छ, तपाईँहरूको यहाँ कन्टिन्युएसन छैन, तपाईँहरूको जुन चाहिँ एफआइआर भएको छ, तपाईँहरूको जुन चाहिँ त्यहाँ माथि केस लागेको छ, त्यो पनि त्यस्तो केही हुनेवाला छैन, तपाईँहरू जान सक्नुहुन्छ भनेर हामीलाई भनियो। र त्यसको बादमा हामी सारा सिक्किम प्रोग्रेसिभ युथ फोरमको मेम्बर सँगसँगै जति पनि हाम्रो मुभमेन्टमा सहभागिता जनाउने मानिसहरूसँग हामीले सल्लाह गरेर जो हाम्रो हङ्गर स्ट्राइक छ, हङ्गर स्ट्राइकलाई चाहिँ हामीले वापस ल्यायौँ। किन भन्दाखेरि धेरै मेम्बरहरूको हाम्रो जुन चाहिँ एउटा हेल्थको कन्डिसन पनि एकदमै विक भइसकेको थियो। त्यसकारण हामीले जुन चाहिँ हङ्गर स्ट्राइकलाई वापस लिएर हामीले इन्डेफिनाइट धरना चाहिँ कन्टिन्युअसली गर्ने भनेर
हामीले डिक्लेयर गऱ्यौँ, तपाईँहरूले देखिरहनु भएको छ। अझै पनि हाम्रो जुन चाहिँ डिमान्डहरू छ, जुन चाहिँ 3 डिमान्डहरू छ, 3 डिमान्डमा हाम्रो जुन चाहिँ स्ट्रगलले, सिक्किमको सर्वसाधारणको, शोषित वर्ग, गरिब वर्गको स्ट्रगलले गर्दाखेरि एउटा डिमान्डको सुनवाई भएको छ जुन चाहिँ एसएनटी बसको छ। र पनि अझै 2टा जुन चाहिँ हाम्रो डिमान्डको छ, अहिलेसम्म पनि सरकारले, यो व्यवस्थाले यो जुन चाहिँ हाम्रो डिमान्डलाई लिएर कानमा तेल हालेर बसिरहेको छ। अहिले पनि तपाईँको कुनै प्रकारको यसमा उनीहरूले त्यो ठाडो नजर लगाएको जस्तो हामीले देखिरहेको छैनौँ, ध्यान दिएको देखिरहेको छैनौँ। त्यही कारण हिजो बेलुका त हाम्रोमा यस्तो तिर्पलहरू पनि हामी बसेको टाइममा त थिएन। राति बेलुका 12-1 बजीतिर मात्र हामीले अरेन्ज गरेको हौँ। चिसो भुइँमा यही प्रोफाइलमा यहाँनिर हामी लगभग 20जना 25जना साथीहरू यहाँनिर सुत्यौँ चिसो भुइँमा। र जबसम्म जुन चाहिँ हाम्रो डिमान्ड छ, यो डिमान्ड हामीले घरिघरि भनिराख्नुपर्नेहरूको एउटा स्थिति छैन, अवस्था पनि छैन। हामीले अगाडिदेखि नै सर्वविदित गरेर आएको छौँ। र जबसम्म हाम्रो जुन चाहिँ डिमान्ड फुलफिल हुँदैन, 3 डिमान्ड, हाम्रो जुन चाहिँ यो इन्डेफिनाइट धर्ना छ, यसलाई हामी कन्टिन्यू राख्नेछौँ। अब त्यो विषयमा त हामीले अगाडिदेखि नै यसको तपाईँको रेस्पोन्स गर्दै आइरहेको छौँ। जुन चाहिँ हामीले गर्दै गरेको यो स्ट्रगल छ, यसमा सर्वसाधारणलाई मात्रै नभएर जुन चाहिँ ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले गरेको जुन चाहिँ माग छ, त्यसमा उहाँहरूलाई पनि धेरै फाइदा छ। हामीलाई थाहा छ, हामीले देखिरहेको छौँ। अहिले सिक्किममा धेरै एसोसिएसनहरू हुनुहुन्छ, धेरै ड्राइभरहरू हुनुहुन्छ, तर पनि यो विषयमा चाहिँ, यो समस्याको विषयमा चाहिँ किन एउटा 2टाबाट मात्रै आउँदैछ, रेस्पोन्स आउँदैछ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो प्रकारले हेर्नुहोस्, अब अहिले जुन चाहिँ सोसल डिस्टेन्सिङको नाममा जस्तो प्रकारले उहाँहरूले एउटा रेस्पोन्स गर्नुभएको छ। हाम्रो सिक्किम प्रोग्रेसिभ युथ फोरमको कहिले पनि हाम्रो ड्राइभरसँग हाम्रो दुश्मनी होइन, हाम्रो चाहना पनि त्यो होइन, र हामी फ्युचरमा पनि त्यस्तो गर्नेवाला पनि छैनौँ। र जस्तो प्रकारले अहिले रेस्ट्रिक्सन लगाइएको छ, रेस्ट्रिक्सन चाहिँ जुन चाहिँ सोसल डिस्टेन्सको नाममा जुन चाहिँ रेस्ट्रिक्सन लागेको छ, त्यो चाहिँ भेहिकलमा मात्रै लगाएको छ। हामी जान्न सक्छौँ। जस्तो प्रकारले बजार खुल्ला छ, तपाईँको गाडी चलिरहेको छ, ठाउँ ठाउँमा तपाईँको मिटिङ भइरहेको छ, ग्यादरिङ भइरहेको छ, तपाईँको धेरै कार्यक्रमहरू सञ्चालन भइरहेको छ। सोसल डिस्टेन्सिङको नाममा चाहिँ गाडीमा मात्रै रेस्ट्रिक्सन लाउँदाखेरि चाहिँ त्यो सोसल डिस्टेन्सिङको जुन चाहिँ नर्मको पनि धजिया उडाएको हामी बुझ्न सकिन्छ नि। दिन प्रतिदिन जस्तो प्रकारले उहाँहरूलाई पनि एउटा मिसगाइड गर्ने प्रक्रिया भइरहेको छ। यो जुन चाहिँ डिसिजन छ, यो गाइडलाइन्स चाहिँ एमएचएको गाइडलाइन्स हो भनेर उहाँहरूलाई एउटा दिग्भ्रमित गर्ने काम भइरहेको छ। र ड्राइभर दाजुभाइहरूले पनि यसमा एकदमै बुझ्ने जरुरी छ। किन भन्दाखेरि जुन चाहिँ यो गाइडलाइन्स छ, एमएचएले तपाईँको गाइडलाइन्स दिएको छैन। एमएचएको गाइडलाइन्सको आधारमा हो भने तपाईँको सेप्टेम्बरमै जति पनि अगाडि रेस्ट्रिक्सन लगाएको थियो, त्यो रेस्ट्रिक्सनलाई त खोलिएको छ, अनलक प्रोसेस स्टार्ट भइसकेको छ, स्कुल लाग्न थालिसकेको छ, कलेज लाग्ने पनि इभन तर्खरमा छ अहिले हेऱ्यो भने। जस्तो प्रकारको अरू इन्स्टिट्युटहरू प्रायः जस्तो खुल्ला छ। अनि किन अहिले चाहिँ जस्तो प्रकारले गाडीमा मात्रै रेस्ट्रिक्सन लगाइँदैछ, यसले गर्दाखेरि यसको समस्या कसले फेस गरिरहेको छ? जो चाहिँ एउटा गरिब वर्गको मानिस छ, त्यो मानिसलाई यो गाडीमा लगाइएको रेस्ट्रिक्सनले गर्दाखेरि दिन प्रतिदिन आर्थिक रूपमा धेरै समस्या बढिरहेको हामी देख्न सक्छौँ। यो समस्या ड्राइभर दाजुहरूले पनि बुझ्नुपर्छ। ड्राइभर दाजुभाइ मात्रै नभएर उहाँ पनि एउटा सोसाइटीको एउटा सिभिल सोसाइटीको मेम्बर हुनुहुन्छ, उहाँ एउटा कमन सिटिजन हुनुहुन्छ। सबैभन्दा पहिला उहाँ एउटा कमन सिटिजन हो, त्यहाँदेखि मात्रै उसको पेसा त सेकेन्डरी हो नि त। कमन सिटिजन चाहिँ प्राइमेरी हो। र यसमा हेरौँ जस्तो प्रकारको ड्राइभर दाजुभाइहरूकै विषयमा कुरा गर्नु पर्दाखेरि पनि उहाँहरूको आफ्नो गाडी हुन्छ। उहाँहरूको आफ्नो गाडी सिक्किमको हरेक क्षेत्रमा एकैचोटि चलाउन सम्भव छैन नि त। उहाँहरूको सर्भिस गाडी छ भने त्यो सर्भिस गाडी त आफ्नो ठाउँदेखि बिहान सर्भिसमा जान्छ। उहाँहरूको फ्यामिली पनि त्यो ठाउँमा तपाईँको ट्राभल गर्नुपर्ने हुन्छ। उहाँहरूले यहाँबाट 200 रुपियाँ कमाउनु हुँदैछ भने त 150 रुपियाँ त उहाँहरूको त्यहाँबाट पनि त लस्ट भइरहेको छ। र यो प्रक्रियालाई पनि हाम्रो ड्राइभर दाजुभाइहरूले बुझ्नुपर्छ। यो एमएचएको गाइडलाइन्स कदापि होइन, डब्लुएचओको गाइडलाइन्स पनि कदापि होइन। जस्तो प्रकारको डब्लुएचओको गाइडलाइन्समा के भनिएको छ, यो कोभिड-19 छ, यसको सङ्क्रमण भनेको 6 फिटको दूरी राख्दा मात्रै सर्ने तपाईँको अवस्था छैन, त्यसबाट बाँच्न सकिन्छ भनेर डब्लुएचओले भनेको छ। तर जस्तो प्रकारले अहिले हाट बजार खुलिएको छ, दसैँको समय छ, तपाईँको बजारमा हेऱ्यो भने 1000-2000को सङ्ख्या हामीले देखिरहेको छौँ। पोलिटिकल ग्यादरिङहरूमा हामीले पोजिसन अपोजिसन सबैको हामीले त्यो देखिरहेको छौँ। त्यहाँनिर के 6 फिटको तपाईँको दूरी मेन्टेन भएको छ त? यो पनि एउटा बुझ्न जरुरी छ। यो आम नागरिक हामी सर्वसाधारण सँगसँगै हाम्रो ड्राइभर दाजुभाइहरूले पनि बुझ्न जरुरी छ। र ड्राइभर दाजुहरूकै विषयमा हामीले कुरा गर्नु पर्दाखेरि जस्तो प्रकारको ड्राइभर दाजुहरूको समस्यामा, यो जुन चाहिँ महामारीको समस्यामा पनि हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमले अगाडिदेखि नै धेरै माग गरेर आइरहेको छौँ। जस्तो प्रकारको उहाँहरूले एउटा रिलिफ जुन चाहिँ इकोनोमिकल प्याकेज प्रोभाइड गर्नुपर्ने थियो, अहिलेसम्म पनि जति पनि ड्राइभर दाजुभाइहरूलाई धेरै मात्रामा रिलिफ जुन चाहिँ इकोनोमिकल प्याकेजहरू प्रोभाइड गरिएको छैन। सँगसँगै हेरौँ जस्तो प्रकारको यो लकडाउनको समयमा उहाँहरूको गाडी धेरै अगाडिदेखि थप्प छ, भर्खरैदेखि मात्रै पूर्ण रूपमा सञ्चालन नथालेको छ उहाँहरूको गाडीहरू। त्यो थप्प भएको समयमा पनि उहाँहरूको जुन चाहिँ आर्थिक स्रोत थियो, आर्थिक स्रोत तपाईँको एकदमै छ्यार्छुपे भएको थियो, बन्द भएको थियो। त्यो समयमा पनि हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमले सिक्किम सरकारलाई के आह्वान गरेको थियौँ, के अपिल गरेको थियौँ भन्दाखेरि जति पनि ड्राइभर दाजुहरूको ट्याक्सेसन छ
1 इयरको लागि चाहिँ त्यो ट्याक्सेसनमा छुट दिनुपर्छ भनेर हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमले त्यतिखेर पनि तपाईँको अपिल गरेको थियौँ। सँगसँगै अब धेरै जस्तो ड्राइभर दाजुभाइहरूले गाडी तपाईँको लोनमा लिनुभएको छ। 6 महिनाको लागि सिक्किम सरकारले ब्याङ्कसँग कन्सल्ट गरेर उहाँहरूको 6 महिनाको लागि लोनको पनि माफी गरिदिनुपर्छ, 6 महिनाको लागि टाइम दिनुपर्छ भनेर हामी ड्राइभर दाजुभाइहरूको लागि त्यो पनि हामीले भनेको थियौँ। र यहाँबाट पनि ड्राइभर दाजुभाइहरूले बुझ्नुहोस् कि सिक्किम प्रोग्रेसिभ युथ फोरम जनसाधारण चाहिँ ड्राइभर दाजुहरूको तपाईँको विरोधमा रहेछ त, यो बुझ्न जरुरी छ। यो कसैको व्यक्तिगत फाइदाको लागि, कसैको व्यक्तिगत चौकीको लागि चाहिँ यो तपाईँको मिसगाइड गर्ने प्रक्रिया भइरहेको छ, यो बुझ्नुपर्छ। हेर्नुहोस्, जुन चाहिँ अहिले दसैँको समय छ, दसैँको समयमा हामीलाई पनि यो चिसोभुइँमा बस्नु कसैलाई रहर छैन। तपाईँहरूलाई पनि दसैँको समयमा यसरी आएर हामीलाई इन्टरभ्यू लिन सायद मन थिएन होला। तपाईँहरूकोमा आफ्नो फ्यामिली हुनुहुन्छ, जानुपर्ने हुन्छ, बाबाआमा भोलिको दिनमा टिका छ, बाबाआमा छोराछोरी आउँछन् भनेर बसिराख्नु भएको छ अहिलेसम्म पनि। तर पनि हामी मजबुर छौँ यहाँ बस्न लागि। यदि आज हामीले यो जस्तो प्रकारको यो अन्य अत्याचारमा हामीले आजको दिनमा कन्फर्माइज गऱ्यौँ भने भोलिको फ्युचर पनि तपाईँको कन्फर्माइजमै रहनेछ, भोलिको भविष्य, आउने भविष्य पिँढी पनि तपाईँको अन्धकारमा बस्नेछ। त्यसो गर्दाखेरि हाम्रो एउटा कन्फर्माइजले गर्दाखेरि भोलिको दिन उज्यालो हुन्छ भने हामी त्यसको लागि सङ्घर्ष गर्न पनि एकदमै तयार छौँ। त्यही आधारमा अडिग रहेर हामी अहिलेसम्म पनि यो चिसोभुइँमा छौँ। हाम्रो सङ्ख्या तपाईँहरूले देख्नुभयो, जब हामी सुरुमा 5 जना मात्रै थियौँ, हाम्रो इन्टेन्सन हामी धर्ना गर्ने भनेर हाम्रो इन्टेन्सन थिएन। हामीले अगाडि पनि भनेको छौँ, हामी त एकदमै तपाईँको पहिला मेमोरेन्डम बुझाउने, एमिकेबल सल्युसन लिएर हामी जाने भनेर आएको थियौँ। तर यो व्यवस्थाले, यो सरकारले चाहिँ हामीलाई मजबुर बनाएको छ यो चिसोभुइँमा बस्नु लागि। हामीले अगाडि पनि भनिसकेको छौँ र फेरि पनि भन्न चाहन्छौँ, जबसम्म हाम्रो माग पुरा हुँदैन, दसैँ त के, तिहार त के, तपाईँको विन्टरै काटिँदा पनि सिक्किम प्रोग्रेसिभ युथ फोरम र सिक्किमको जनसाधारण चाहिँ यो ठाउँबाट हल्लिने छैन। यो चाहिँ हाम्रो एकदमै स्पष्ट अडान छ। हजुर प्रत्येक गाउँमा सबै गाउँमा चाहिँ बसको सर्भिस अब जस्तो प्रकारको हामीले त्यसमा एकदमै तपाईँको स्पेसिफाई पाराले नै मेन्सन गरेको छौँ। हामीले जान्न सक्छौँ बिफोर पेन्डेमिक जस्तो प्रकारको एसएनटी बसको सेवा सरकारबाट प्रोभाइड गरिँदै थियो, त्यो सेवा चाहिँ अहिले पेन्डेमिकको टाइममा जब पेन्डेमिक यो रिज्युम भयो, अनलक प्रोसेस भयो, त्यो अहिलेको समयमा पनि जुन चाहिँ बिफोर पेन्डेमिक जुन चाहिँ बसहरू सञ्चालन भइरहेको थियो अहिले पूर्ण रूपमा सञ्चालन भएको छैन। हामी जान्न सक्छौँ। त्यसको लागि त भर्खरै मात्र हामीले हिजो देख्यौँ एसएनटीले एउटा नोटिस निकालेको थियो। यो नोटिस चाहिँ जब हाम्रो जनसाधारणको पब्लिकको डिमान्ड हुँदा मात्रै निकालिनु पर्ने नोटिस होइन नि त। यो त सरकारले, विभागले बुझेर पनि आफै जानेर पनि निकाल्नुपर्ने नोटिस हो नि त। हामीले भनिरहेको छौँ सिक्किमको हरेक ठाउँमा, बस्तीमा जहाँ रोड खराब छ, जहाँ बस छिर्दैन त्यहाँ बस कुदा भनेको छैनौँ। यो हाम्रो अगाडिको जुन चाहिँ माग छ यो पनि स्पष्ट गराएको छौँ। जहाँ तपाईँको जुन चाहिँ बिफोर पेन्डेमिक बसको सञ्चालन भइरहेको थियो त्यसको आधारबाट जुन चाहिँ जनसाधारणले एउटा सेवा लिइरहेको थिए, त्यही आधारमा चाहिँ जब अनलक प्रोसेस अहिले सुरु छ, त्यो बसहरूलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गराइनुपर्छ भन्ने चाहिँ हामी सिक्किम प्रोग्रेसिभ युथ फोरम सँगसँगै सिक्किमको सम्पूर्ण जनसाधारणको यो मुख्य माग हो।